नमस्कार, अभिवादन, शुभ समय अनि सही साथ। हजुर, एउटा नौलो शैली अनि नौलो स्वर तपाईहरुकै मन भित्रका तरंगलाई सुटुक्क उतारेर तपाईहरुलाई नै सुनाउने यो हो कार्यक्रम साहित्यको अनल। अनि म कार्यक्रम प्रस्तुता तपाईको आत्मीय स्पन्दन अनिल अनल तपाईहरुमा सदाझैं उपस्थित भइसकेको छु। नेपाली गजल .com मा सावारित स्रष्टाको गजल अबको पालोमा राख्दछु। जब विद्वान आउने छन् आगो बोकेर, जब विद्वान आउने छन् आगो बोकेर, अनि मात्र आउने छ परिवर्तन आगो बोकेर, जब विद्वान आउने छन् आगो बोकेर। हेरौँ अब कहाँ कहाँ आग लागी हुनेछ, हेरौँ अब कहाँ कहाँ आग लागी हुनेछ, आज फेरि हिँडिदियो मन आगो बोकेर, जब विद्वान आउने छन् आगो बोकेर। छतको सहरमा खरको छानो छ तिम्रो, छतको सहरमा खरको छानो छ तिम्रो, नदेखाउ यार पागलपन आगो बोकेर, आज फेरि हिँडिदियो मन आगो बोकेर। मैले बाटो पहिल्याउन सके, मैले बाटो पहिल्याउन सके, धन्य छौ आएको थियो दुश्मन आगो बोकेर, नदेखाउ यार पागलपन आगो बोकेर। थोरै मन जल्दा पुरै जिन्दगी जली गयो, थोरै मन जल्दा पुरै जिन्दगी जली गयो, आएको रहेछ यो यौवन आगो बोकेर, जब विद्वान आउने छन् आगो बोकेर, अनि मात्र आउनेछ परिवर्तन आगो बोकेर। लेखक एमपी केयरले कम्युनिटी डेभलपमेन्ट एन्ड इन्भाइरोमेन्ट कन्जर्भेसन फोरम काठमाडौँमा चलाउनुहुन्छ। त्यसै गरी अर्का स्रष्टाको गजल यस्तो छ। तेल थपेर पनि निभाइदिए दियोलाई पनि जिस्काइदिए, तेल थपेर पनि निभाइदिए दियोलाई पनि जिस्काइदिए, पुरानो तस्बिरमा रङ भर्दै थिए एकैछिन सोचे र थन्क्याइदिए, तेल थपेर पनि निभाइदिए दियोलाई पनि जिस्काइदिए। मेरो कमजोरी त्यही थियो कि, मेरो कमजोरी त्यही थियो कि, जहाँ रुनु थियो त्यहीँ रमाइदिए एकैछिन सोचे र थन्क्याइदिए। नेताज्यू सायद रुष्ट हुनुभयो, नेताज्यू सायद रुष्ट हुनुभयो, म त दुई शब्दमै अघाइदिए, जहाँ रुनु थियो त्यहीँ रमाइदिए। उसले यो पैसा चल्दैन भन्यो, उसले यो पैसा चल्दैन भन्यो, फुकेर उसकै हातमा पुर्याइदिए, म त दुई शब्दमा अघाइदिए। ठोकिएको भए गलत हुन्थे म, ठोकिएको भए गलत हुन्थे म, ठोकिन हेरे र मुस्कुराइदिए, तेल थपेर पनि निभाइदिए दियोलाई पनि जिस्काइदिए। गजलकार प्रमेश कणेलको यो गजल छ, त्यसै गरी अर्का गजलकारलाई यहाँ जोड्न चाहन्छु। लुकाएको खत जब छेद विच्छेद हुन्छ, लुकाएको खत जब छेद विच्छेद हुन्छ, थाहा हुन्छ को कोसित मेरो सङ्गत हुन्छ, लुकाएको खत जब छेद विच्छेद हुन्छ। प्रतिस्पर्धा गर्ने बानी नभएर मेरो, प्रतिस्पर्धा गर्ने बानी नभएर मेरो, अन्तिम भए भन्दा पनि कुरा गलत हुन्छ, थाहा हुन्छ को कोसित मेरो सङ्गत हुन्छ। मेरो इज्जत बढाउने कोसिस गर्दैछौ, मेरो इज्जत बढाउने कोसिस गर्दैछौ, तिम्रै तिम्रो मेरै कारणले बेइज्जत हुन्छ, अन्तिम भए भन्दा पनि कुरा गलत हुन्छ। नजरबाट झार्न सक्यो सजिलै मलाई, नजरबाट झार्न सक्यो सजिलै मलाई, दुई थोपा आँसु माने कति तागत हुन्छ, तिम्रो मेरै कारणले बेइज्जत हुन्छ। तिम्रो खेल्ने धितलाई मार्न चाहन्छु म, तिम्रो खेल्ने धितलाई मार्न चाहन्छु म, पुतली म भने भने केही मद्दत हुन्छ, लुकाएको खत जब छेद विच्छेद हुन्छ, थाहा हुन्छ को कोसित मेरो सङ्गत हुन्छ। लेखक मवी सिंहको साहित्यको संसारमा, गजलको यस संसारमा पुनः स्वागत गर्दै नेपाली गजल .com मा साभारित गजल यहाँ फेरि प्रस्तुत गर्न चाहन्छु। अर्का स्रष्टाका गजल यस्तो छ। हेर्दैछु सहरमा गाउँमा उभिएर, हेर्दैछु सहरमा गाउँमा उभिएर, क कसले के पाए सल्लाह दिएर, हेर्दैछु सहरमा गाउँमा उभिएर। मन्दिर अगाडिको ढोकामा भगवान्, मन्दिर अगाडिको ढोकामा भगवान्, माग्न बसेका छन् दानपत्र लिएर, हेर्दैछु सहरमा गाउँमा उभिएर।
सत्यको जित हुन्छ भनेर ढाँट्छन् यी, सत्यको जित हुन्छ भनेर ढाँटेछन् यी, इतिहास मर्मत भयो शक्तिले सिएर, माग्न बसेका छन् दानपत्र लिएर। के सोच्नु र यो संसार देखेपछि, के सोच्नु र यो संसार देखेपछि, रित्ताइदिउँ बरु जिन्दगी पिएर, हेर्दैछु सहरमा गाउँमा उभिएर, ककसले के पाए सल्लाह दिएर। लेखक झलक पौडेल विचारी, त्यसै गरी अर्का स्रष्टा आवाज शर्माको गजलको शेर यहाँ राख्न चाहन्छु। घुमिरहेछ फन फनी दिवारको घडीसरी, घुमिरहेछ फन फनी दिवारको घडीसरी, कहाँ थियो कहाँ पुग्यो यो जिन्दगी नदीसरी, घुमिरहेछ फन फनी दिवारको घडीसरी, रहेछ दाग छातीमा बनेर याद बल्झियो, रहेछ दाग छातीमा बनेर याद बल्झियो, बढेर जान्छ घाउ झन उसँगको दूरीसरी, कहाँ थियो कहाँ पुग्यो यो जिन्दगी नदीसरी। उराट लाग्दो एक्लो उदास जिन्दगी हुँदा, उराट लाग्दो एक्लो उदास जिन्दगी हुँदा, यी दाग घाउ लाग्दछन् अमूल्य सम्पत्तिसरी, बढेर जान्छ घाउ झन उसँगको दूरीसरी। सँग हिँड्ने नि लक्ष्यमा सबै कहाँ पुगिन्छ र, सँग हिँड्ने नि लक्ष्यमा सबै कहाँ पुगिन्छ र, हरेक मोडको कथा भेटिन्छ जिन्दगीसरी, यी दाग घाउ लाग्दछन् अमूल्य सम्पत्तिसरी। अझै नि तान्न खोज्दैछौ समाउ पाउ के छ र, अझै नि तान्न खोज्दछौ समाउ पाउ के छ र, जहाँ मढल्छु भुलतै उभिन्छ सारथीसरी, हरेक मोडको कथा भेटिन्छ जिन्दगीसरी। नदेऊ अर्ती भइगयो जहाँ छ स्वार्थ गर्भमा, नदेऊ अर्ती भइगयो जहाँ छ स्वार्थ गर्भमा, भन्यौ पत्याए तृप्त छु तितो छ औषधिसरी, जहाँ म ढल्छु भुल त्यहीँ उभिन्छ सारथीसरी। कुनै खुला किताब झैँ श्लोक शेरमा सधैँ, कुनै खुला किताब झैँ श्लोक शेरमा सधैँ, म प्राण पोख्छु शब्दमा र सुन्छु ढुकढुकीसरी, घुमिरहेछ फनफनी दिवारको घडीसरी, कहाँ थियो कहाँ पुग्यो यो जिन्दगी नदीसरी। लेखक आवाज शर्मा। सुल्टा भनेर आयो उल्टा दिशा रहेछन्, सुल्टा भनेर आयो उल्टा दिशा रहेछन्, आँखा दिवा रहेछन् आँखा निशा रहेछन्, सुल्टा भनेर आयो उल्टा दिशा रहेछन्। भिन्ची नभेट्नुमा को दोषी थियो विधाता, भिन्ची नभेट्नुमा को दोषी थियो विधाता, धरतीभरि हजारौँ मोनालिसा रहेछन्, आँखा दिवा रहेछन् आँखा निशा रहेछन्। लाग्दै थियो तिमी नै रोयो विदाई गर्दा, लाग्दै थियो तिमी नै रोयो विदाई गर्दा, छाम्दैछु आज आफ्नै आँखा चिम्सा रहेछन्, धरतीभरि हजारौँ मोनालिसा रहेछन्, आँखा दिवा रहेछन् आँखा निशा रहेछन्। कसले निधार ठोक्थ्यो अर्को मुहार देखे, कसले निधार ठोक्थ्यो अर्कै मुहार देखे, दोषी हुँदैन दोषी देख्ने सिसा रहेछन्, छाम्दैछु आज आफ्नै आँखा चिसा रहेछन्, आँखा दिवा रहेछन् आँखा निशा रहेछन्। आशा रहे रहन्छन् के नत्र जिन्दगानी, आशा रहे रहन्छन् के नत्र जिन्दगानी, जिजी बिसा भनेका जिजी बिसा रहेछन्, दोषी हिँड्दैन दोषी देख्ने सिसा रहेछन्, सुल्टा भनेर आयो उल्टा दिशा रहेछन्, आँखा दिवा रहेछन् आँखा निशा रहेछन्। लेखक नाम नारायण प्रसाद घिमिरे, ठेगाना लामी डाँडा 4 दोलखा, हाल देवघाट 2 तनहुँमा अध्ययनरत। स्रष्टाको गजलपछि साङ्गीतिक बसाइमा जान चाहन्छु। नेपाली गजल स्रष्टाहरूको गजल पस्किने यो कार्यक्रम साहित्यको अनलको यस बसाइमा तपाईँलाई फेरि पनि स्वागत गर्दै, नेपाली गजल .com साभारित गजलहरू प्रस्तुत गरिरहेको यस क्रममा फेरि पनि अर्का स्रष्टालाई यहाँ जोड्न चाहन्छु। नसोच पानी शान्त छ त्यसैले नदी उतारमा छ, नसोच पानी शान्त छ त्यसैले नदी उतारमा छ, के थाहा यो पनि
कुनै सुनामीको प्रहारमा छ, नसोच पानी शान्त छ, त्यसैले नदी उतारमा छ। मर्न पनि सोचे जस्तै सजिलो कहाँ हुँदो रहेछ, मर्न पनि सोचे जस्तै सजिलो कहाँ हुँदो रहेछ, जसलाई हेर्यो देख्छु उही अघि पुग्ने हतारमा छ, के थाहा यो पनि कुनै सुनामीको प्रहारमा छ। विपनासँग अघाएकाहरू नयाँपन चाहँदा रहेछन्, विपनासँग अघाएकाहरू नयाँपन चाहँदा रहेछन्, त्यसैले मान्छे पनि यहाँ सपना किन्ने कतारमा छ, जसलाई हेर्यो देख्छु उही अघि पुग्ने हतारमा छ। चाहन्छु म जिन्दगीमा सबै सही सरल नै होस्, चाहन्छु म जिन्दगीमा सबै सही सरल नै होस्, थाहा छैन खै के कस्तो नियतिको उपहारमा छ, त्यसैले मान्छे पनि यहाँ सपना किन्ने कतारमा छ। कसैको मन दुखेको छ, कसैको जीवन दुखेको छ, कसैको मन दुखेको छ, कसैको जीवन दुखेको छ, बिना दुखाइ बाँच्न सक्ने यस्तो कोही संसारमा छ, थाहा छैन खै के कस्तो नियतिको उपहारमा छ, नसोच पानी शान्त छ, त्यसैले नदी उतारमा छ, के थाहा यो पनि कुनै सुनामीको प्रहारमा छ। लेखक स्रष्टा सानु शर्मा। कहाँसम्म पुगिएला यसै गरी खोच्याएर, कहाँसम्म पुगिएला यसै गरी खोच्याएर, छुट्याउनु पर्ला बाटो पुग्ने ठाउँ सच्याएर, कहाँसम्म पुगिएला यसै गरी खोच्याएर। आवारा झैँ भएपछि डुलुवायो मन बोकी, आवारा झैँ भएपछि डुलुवायो मन बोकी, आकाशलाई ओढेको छु धरतीलाई ओछ्याएर, छुट्याउनु पर्ला बाटो पुग्ने ठाउँ सच्याएर। फाँट बेसी गाउँघरमा छँदा कति ठुलो थिएँ, फाँट बेसी गाउँघरमा छँदा कति ठुलो थिएँ, धेरै माथि पुगे क्यारे आफूलाई ओछ्याएर, आकाशलाई ओढेको छु धरतीलाई ओछ्याएर। मन चोर्ने बोल्या छैन, मन चोर्ने बोल्या छैन, धन चोर्ने चाहिँ आज साधु बनि बसेको छ, कोको होलो मच्चाएर, धेरै माथि पुगे क्यारे आफूलाई होच्याएर। ईश्वरसँग हिँड्यो भने स्वर्ग पक्कै पुग्छ होला, ईश्वरसँग हिँड्यो भने स्वर्ग पक्कै पुग्छ होला, घर पुग्नु परे हिँड मनुलाई पछ्याएर, कहाँसम्म पुगिएला यसै गरी खोच्याएर, छुट्याउनु पर्ला बाटो पुग्ने ठाउँ सच्याएर। अग्रणी स्रष्टा मनु बजराकी। आकाशको जुनले पनि मिठो वाचा गर्यो हिजो, आकाशको जुनले पनि मिठो वाचा गर्यो हिजो, एक्लै थिएँ अँध्यारोमा अत्तालिँदै झर्यो हिजो, आकाशको जुनले पनि मिठो वाचा गर्यो हिजो, सोच्दै थिएँ अब धरती उज्यालोमा बाँच्ने भयो, सोच्दै थिएँ अब धरती उज्यालोमा बाँच्ने भयो, बादलले छेक्यो फेरि ठुलो आशा टर्यो हिजो, एक्लै थिएँ अँध्यारोमा अत्तालिँदै झर्यो हिजो। चारैतिर शत्रु हुँदा के को खुसी मिल्थ्यो मनमा, चारैतिर शत्रु हुँदा के को खुसी मिल्थ्यो मनमा, बल्ल तल्ल जुराएको भेट्ने मिति सर्यो हिजो, बादलले छेक्यो फेरि ठुलो आशा टर्यो हिजो। थाम्न सक्थे धरतीले नि जत्रो झरी दर्के पनि, थाम्न सक्थ्यो धरतीले नि जत्रो झरी दर्के पनि, तर मोटो टुक्र्याउन असिना नै पर्यो हिजो, बल्ल तल्ल जुराएको भेट्ने मिति सर्यो हिजो। हिँड्न खोजे बाटोले नि धावा बोल्यो पछारिएँ, हिँड्न खोजे बाटोले नि धावा बोल्यो पछारिएँ, झुल्के घाम नझुल्किँदै रामको आत्मा मर्यो हिजो, आशाको जुनले पनि मिठो बाचा गर्यो हिजो, एक्लै थिएँ अँध्यारोमा अत्तालिँदै झर्यो हिजो। लेखक श्रीराम अधिकारीको। नलेखी बस्न खोज्दा के लेखियो जिन्दगी हो, नलेखी बस्न खोज्दा के लेखियो जिन्दगी हो, बलेसी बग्न खोज्दा समेटियो जिन्दगी हो, नलेखी बस्न खोज्दा के लेखियो जिन्दगी हो। हुँदै थिए भावहीन झर्न खोज्यो आँसु किन, हुँदै थिए भावहीन झर्न खोज्यो आँसु किन, परेली खस्न खोज्दा अचेटियो जिन्दगी हो, नलेखी बस्न खोज्दा के लेखियो जिन्दगी हो। भरको त्यही मियो यो मनको माज थियो, भरको त्यही मियो यो मनको माज थियो, मुटुमा पस्न खोज्दा लखेटियो जिन्दगी हो, परेली खस्न खोज्दा अचेटियो जिन्दगी हो। बाटोको ढुङ्गासरी पिँढै पीडा छाती भरी,
बाटोको ढुङ्गासरी पिँढै पिँढा छातीभरि मुठीमा कस्न खोज्दा कहाँ देखियो जिन्दगी यो मुटुमा पस्न खोज्दा लखेटियो जिन्दगी यो फुल्दैन फुल मित्र त्यो राठ बाघभित्र फुल्दैन फुल मित्र त्यो राठ बाघभित्र कालाले ढस्न खोज्दा लौ भेटियो जिन्दगी यो नलेखी बस्न खोज्दा के लेखियो जिन्दगी यो सम्पादक वन्दना साहित्य त्रैमासिकका स्रष्टा आशाङ्क उपाध्यायलाई गजलको लागि धन्यवाद दिँदै अर्का स्रष्टा भारती गौतमलाई यहाँ जोड्न चाहन्छु। बसन्तले बगैँचालाई पत्र कोर्यो पातमा बसन्तले बगैँचालाई पत्र कोर्यो पातमा कोइलीले मिठो स्वर थपिदियो साथमा बसन्तले बगैँचालाई पत्र कोर्यो पातमा इन्द्रेणीले बादलको घुम्टो झिकेपछि इन्द्रेणीले बादलको घुम्टो झिकेपछि शीत पग्ल्यो बिहानको हातपाई हातमा बसन्तले बगैँचालाई पत्र कोर्यो पातमा वैशाखको उमेरमा रङ्ग थपिए झैँ वैशाखको उमेरमा रङ्ग थपिए झैँ मौसमले जादु खोल्यो मन चोर्ने बातमा शीत पग्ल्यो बिहानीको हातपाई हातमा डुब्दो घामको किरणले सिन्दुर छरि गयो डुब्दो घामको किरणले सिन्दुर छरि गयो भैँस फक्रियो फुलसँगै जुन लाग्ने रातमा बसन्तले बगैँचालाई पत्र कोर्यो पातमा कोइलीले मिठो स्वर थपिदियो साथमा लेखक भारती गौतमको आजको बसाइको अन्तिम पलमा अन्तिम स्रष्टा नेपाली गजल .com का सम्पादक सबिन एकतारेलाई यहाँ साभार गर्न चाहन्छु। मुटु लुट्नेका खातिर चोरी गर्थे म प्यारमा मुटु लुट्नेका खातिर चोरी गर्थे म प्यारमा गुनासको रङ चोरी भर्थे उनको निधारमा मुटु लुट्नेका खातिर चोरी गर्थे म प्यारमा सजिएर रातो रङमा उनले चुरा बजाउँदा सजिएर रातो रङमा उनले चुरा बजाउँदा सुन्दर मै हुँ भन्ने कहाँ रह्यो औकात बहारमा गुनासको रङ चोरी भर्थे उनको निधारमा बिहानीको प्रहरमा मुस्कुराई हेर्छिन् उनी बिहानीको प्रहरमा मुस्कुराई हेर्छिन् उनी अनि पो त अँध्यारोको घेरा खुल्छ संसारमा मुटु लुट्नेका खातिर चोरी गर्थे म प्यारमा राम्रो कुरा राम्रो हुन तुलना त हुनै पर्छ राम्रो कुरा राम्रो हुन तुलना त हुनै पर्छ भगवान्ले नि फुल र जुन किन रस्थे बेकारमा मुटु लुट्नेका खातिर चोरी गर्थे म प्यारमा गुराँसको रङ चोरी भर्थे उनको निधारमा स्रष्टा सबिन एकतारे जो सम्पादक नेपाली गजल .com का हुनुहुन्छ नेपाली गजल .com का गजल साभार गर्ने क्रममा आजको बसाइलाई बिट मार्न पर्ने बेला भएको छ। आजको बसाइबाट छुट्टिन पूर्व हामीलाई सामाजिक सञ्जालहरू साहित्य गर्न लेखेर युट्युबमा सब्सक्राइब र ट्विटरमा पछ्याउन सक्नुहुन्छ र फेसबुकमा facebook.com/साहित्यकोअनल टाइप गरी पेज लाइक गर्न सक्नुहुनेछ भन्दै अर्को साता फेट्ने बाचासहित कार्यक्रम प्रस्तुता म तपाईँको आत्मीय स्पन्दन अनिल अनल ओझेल पढ्दछु। नमस्ते शुभ समय शुभ साथ।